कस्तो छ के छ यस्तो घाम त धेरै नै छ यार। हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल है त सबैजनालाई मेरो युट्युब च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु यो न्यू डे न्यू ब्लगमा है त। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आजको ब्लग चाहिँ मैले घरैबाट स्टार्ट गरेको छु भनौँ न। आमा छ घामले त पुरा घाम त एकछिन बस्नु नदिँदो बाहिर त यार। हेर्नु तल भित्र जानुपर्ने भयो स्थिति त नाजुक देखेँ मैले त यार। बाहिर त सकिन्न रहेछ कि। आज चाहिँ रुममा म एक्लै छु। कलर यहाँ माथि आएर यो साइडमा चाहिँ ट्याक्कै शीतल छ क्या, मा सर र भ्यू हेर्न पनि पाइयो होइन। टक्क लगाएर यहाँ चाहिँ आयो भने चाहिँ शीतल अलिकति शीतल हुन्छ कि होइन। सबैजना आरामै हुनुहुन्छ नि होइन। म चाहिँ खासमा बाहिर हिँड्नु निस्किनु लाग्यो एकछिन माथि यहाँ छतमा आएर आउन त भनेर यसो यहाँ एकछिन भाइ नि शीतलमा बस्छु भनेर गाउँबाट आएँ होइन। अस्ति आएको थिएँ क्या। अन्त आज चाहिँ त्यहाँ कन्सल्टेन्सीमा जाऊँ भनेको थियो। अनि एकछिन फेरि महेन्द्र पुल पुग्नु सक्यो, त्यही भएर चाहिँ म रेडी भएर माथि आएको एकछिन भाइ नि बसौँ त्यहाँ शीतलमा भनेर क्या। फेरि यो चस्मा पनि के छ क्या तपाईँलाई देखाइ, यो चस्मा पनि एउटा निस्केछ नि त। म अलिअलि अड्डाएको छु यो चस्मा चाहिँ। टक्क लाएर यहाँ यसो देखाइदिनु होइन, ट्याक्कै ब्याकग्राउन्ड पनि राम्रो आओस् होइन। यो चस्मामा पनि जाऊँ भनेर क्या। त्यो पनि बनाऊँ भन्ने हिसाबले चाहिँ जान लाग्यो। खासमा घाम एकदम घाम छ फेरि छ्या कसरी जाने यार। त्यहाँ जान्छु अनि त्यसपछि बुहारीलाई त्यहाँ छोडिदिन्छु होइन, उनको काम गर्लान् के अरे। त्यसपछि म फेरि यो गगल्स के भन्छ यसलाई, गगल्स हाउस त्यहाँ जानु पर्यो। त्यहाँ गएर चाहिँ यो चाहिँ बनाएर आउनु पर्ला कि। अस्ति नै बिग्रे 1600 पट्काइहाल्यो होइन। अब त्यहाँ गएर कति खाने फेरि बनाउँदाखेरि टेन्सन छ क्या। कुखुराहरू पेक्लै पठाएर म जुत्ता लाएर जाने भनेको धुलाइदिएछन् कि जुत्ता पनि सात नयाँ खाली खुट्टा चाहिँ हेर त। खाली खुट्टा जानुपर्ने, खाली खुट्टा भन्दा पनि चप्पल लाएर जानुपर्ने भयो कि। जुत्ता चाहिँ धुलाइदिएछन्। के लाग्यो तिमी फेरि यहाँ यस्तो स्कुलबाट केटाकेटी स्कुलबाट आइसकेछन् होइन। ट्याक्क ल्याएर जुत्ता यस्तो बनाउँछ कि जुत्ता बाबुले यस्तो बिजोग के तासे छ्या। खालि त्यही यो एक दिनमै धुलाइदिनुपर्छ कि एकदम झ्याउ छ यार। अहिले चाहिँ बल्ल यो चाहिँ नाक चाहिँ अहिले बल्ल पुरा फुल्ली रिकभर हुन लाग्यो कि। थ्याङ्क गड बल्ल एकदम राम्रो भएको छ। अहिले चाहिँ अलिकति सन्चो पनि भयो म चाहिँ होइन। अहिले त ठिकठाक छु कि जोस्। अब चाहिँ म लाग्नुपर्ने हुन्छ होइन। यहाँ ठ्याक्कै म चाहिँ तल झरेँ होइन। यो स्कुटर पनि सर्भिसिङ गर्नुपर्ने भएछ कि मेरो चाहिँ। तेरो खतम पऱ्यो यार जम्मै यो सकहरू पनि हल्ल्या क्या, ढ्याक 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 गर्छ यार यो पनि। त्यसपछि यसको आवाजै कस्तो आएको छ यार त। सर्भिसिङ नगरेर त ढस्दै भयो जस्तो भयो क्या। के आवाज आउँछ यार ह्याउँले त हल्लिन्छ कि ह्याउँले के आवाज आयो। जति माथि बस्छ भनेको जाउँ मैले जाऊ माथि बस्छ। घरि के हुन्छ बिग्रेको गर्छ कि। तन खर्च मात्रै यो पुरानो भएपछि त्यसलाई त रिप्लेस गरिहाल्नु पर्दो रहेछ कि। यो चाहिँ खर्च चाहिँ बढी आउँदो रहेछ कि त्यसलाई। खर्च मात्रै बढी आउनु रहेछ कि यो। त्यही भएर यसलाई चाहिँ बेचेर नयाँ पैसा थपेर नयाँ ल्याउँ कि भनेको थिएँ। फेरि के खर्च गर्नु फेरि भन्ने हिसाबले फेरि लिएको छैन कि। जनताले यही चलाऊँ न त चल्दासम्म भन्ने हिसाब हो फेरि। त्यही भएर चाहिँ मैले बेच्न नि बेचेको छैन। पहिले नि मागेको थिएँ नि यार, आजभन्दा 1 वर्ष अगाडि हो क्या यार। लास्ट चाहिँ महँगैमा मागेको थिएँ यार। 1,10,000 कति मागेको थिएँ कि। 5-6 वर्षै भयो क्या चलाएको चाहिँ। मागेको थिएँ त्यतिखेर चाहिँ बेचिदिनु पर्दो रहेछ, बेचेन है। त्यो बुद्ध चोक आइसकेको होइन। यहाँ फेरि अलिकति बाटो राम्रै हेरेर काट्नुपर्ने हुन्छ क्या। यहाँ फेरि एकदम जाम हुन्छ क्या यहाँ फेरि। त्यही भएर सधैँबाट अमरसिंहबाट जान्थ्यो, अहिले चाहिँ यताबाट बुद्ध चोकबाट जाम भन्ने हिसाबले यताबाट आएको कि गण्डकी हस्पिटल हुँदै जानु पर्ला भनेर क्या। लाएर गण्डकी हस्पिटल आयो हामी चाहिँ। ठ्याक्कै यहीबाट जाम भनेर क्या। अगाडि हाइवेबाटै नजाम यताबाट जाम कस्तो राम्रो खुल्यो। ठ्याक्कै यताबाट जाम भनेर क्या छिटो नि हुन्छ। अनि फेरि नजिक फेरि एटिएम पनि छ क्या। एटिएममा जानु पैसा पनि झिक्नु पर्ने अरे। उहाँ फेरि पैसा लाग्छ अरे। अस्ति नै त्यो 10,000 कति बुझाउनु थियो कन्सल्टेन्सीमा। अनि त्यहाँ चाहिँ त्यो अनि एनएससी फर्म के भर्ने अरे। अनि त्यसपछि त्यसको लागि चार्ज लाग्ने होला, पैसा झिकेर जानुपर्ने भएछ क्या। त्यही भएर चाहिँ ट्याक्क लगाएर म चाहिँ एटिएम आएँ यतिखेर होइन। माछा पुच्छ्रेको एटिएम ट्याक्क एटिएम पैसा झिक्नु पऱ्यो क्या। फेरि यसरी पैसा झिकेको छ झिकेको छैन गाह्रो छ। के गर्ने यस्तै छ त।
पैसा चाहिराख्ने कि फेरि कलाएर चाहिँ आमामामा आयो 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 पैसा हुनुपर्छ सजिलो छ क्या झिक्नलाई डिपोजिट मात्रै गर्नु पऱ्यो होइन पैसा मात्रै हुनु पऱ्यो ब्याङ्कमा सजिलो छ पैसा झिक्न चाहिँ एकदम अब यहाँबाट पैसा पारेर यस्तो सजिलै आउँछ पैसा पैसा मात्रै हुनु पऱ्यो कि त्यही हो खर्च नि तर लास्टै हुन्छ यहाँ त फाइनली पैसा झिक्यो होइन पैसा झिकेर अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी चाहिँ उहाँ कलेजमा जान्छ होला नि पहिले त है कि भन्नाले एमबिसीको हातमा पनि भन्नाले कलेजले त एक्सेप्ट गर्यो होइन यो जस्तै अहिले हामीलाई कति 9 लाख भने बुझाउनु भनेपछि 9 लाख त्यो पैसा बुझाइ भरे इनकेस अब यसै भन्छ राम्रै भएन भरे भएन भने त्यो पैसा रिटर्न हुन्छ कि कस्तो हुन्छ भन्नाले त्यो हुँ बुझाउनु त होइन त्यो ब्याङ्कमा डिपोजिट गर्ने मात्रै हो लास्ट त्यही जाम भन्नु क्या फेरि यहाँ महेन्द्रपुल फेरि यो चाहिँ ठाउँ पनि एकदम सानो छ क्या गाडीहरू मात्रै बढेको बढे यो ठाउँ बढ्न छैन है रोड बढ्न छैन त्यही त हो होइन एकदम रोडहरू बढ्न छैन गाडी मात्रै दिन बढेको बढे त्यो लास्टै जामै हुन्छ क्या महेन्द्रपुलतिर यहाँ त अझ माथि चोकमा झन् लास्टै जाम हुन्छ यार अब चाहिँ पार्किङ चाहिँ खोज्नुपर्ने हुन्छ फेरि यस्तो हुन्छ पार्किङ फेरि कहाँ राख्ने फेरि पार्किङ फेरि क्या यस्तो डबल पार्किङ छ डबल पार्किङ चाहिँ फेरि उठाइदिन बेर हुन्न यो गाडी झिक्न लाग्यो के हिँडै राख्नु पऱ्यो है ट्याक्कै यहीँ चाहिँ झिक्न लाग्नु भएर चाहिँ दाइले चाहिँ यहीँ राख्नु पऱ्यो क्या फाइनली हामी कामसँग सकेको अब बाहिर निस्केको लाग्यो हामी चाहिँ बाहिर निस्क्यौँ तर अब फेरि चस्मा कता छ चस्मा बनाउने ठाउँमा जानुपर्ने हुन्छ हामी चाहिँ कहाँ हो र हामीले राखेको त तलको हो क्या स्कुटर फेरि हामीले हो तल राखेको छ मैले यहाँ कता त्यता त्यहाँ गएर फेरि अब फेरि चस्माका गण्डकी हस्पिटल नेरै छ क्या हो त्यहीँनिर गएर चाहिँ बनाउनु पर्ला चस्मा चाहिँ अब चाहिँ फाइनली हामी चाहिँ गण्डकी हस्पिटल लिएर आइसकेको छौँ हामीले चाहिँ यहाँ चाहिँ चस्मा देखाउनु एकचोटि भनेर चाहिँ यो कस्तो हुन्छ यसो म्याम यो चस्मा के हेर उक्के छ यसलाई बनाउनु मिल्छ र यो सिसा उक्यो क्या केले तास्ने हो कि के हो त्यो खास हैन नि यो बनाउँदाखेरि नै लुज बनाएको हो त्यो तास्न मिल्दैन तास्छ भने सिसा फुट्छ तास्दिनु नि त्यही फुटै फुट्छ चस्माको आइटमहरू हामी चाहिँ घर आइसक्यौँ होइन घर आइसक्यौँ यो चस्मा लगाएँ मैले बन्यो भन्नु होला है बनेन क्या बनेन कस्तो हिसाबले बनेन भनेपछि यो चाहिँ त्यो तास्दिने भन्ने चाहिँ त्यहाँको दिदीले चाहिँ त्यो तास्दिने भन्दा यो के भन्छ यो चाहिँ सानो एकदम धेरै काट्दै रहेछ क्या यो चाहिँ धेरै काट्दै यो फ्रेम ठुलो भयो अनि त्यो ठुलो भएर चाहिँ के गरेँ क्या यो मिलेन रे यो तास्दाखेरि फुट्छ भने चाहिँ तास्दिनु नि त फुटै फुट्छ भनेर लगाइदिएको त्यही तास्दिन्छु भन्नुभएको थियो अनि त्यसपछि त के भयो क्या त्यहाँ चाहिँ तास्ने कुरै नरहेछ अरे अनि फेरि फेभिक्युट है केले तास्नुपर्छ भनेर मैले फेभिक्युट किन्न गएको त त्यही तल्तिर गएको त मान्छे नरहेछ नि त्यहाँ पनि किन्दाखेरि अनि भएन कि बनेन अनि अमरसिंह आएन अमरसिंह आएपछि अमरसिंह पनि त्यसरी त झन् हुनु त हुनै हुन्न यो चाहिँ सानो छ यो चाहिँ हुने हुन्न भनेर लाग्यो क्या त्यसपछि बनेन म चाहिँ अब भोलि पर्सितिर म उहीँ आँखा हस्पिटल जानु पर्ला उहीँ गएर चाहिँ भन्नु पर्ला उसैलाई चाहिँ त्यहीँ गएर के गरिदिन्छ त्यसको सोल्युसन चाहिँ थ्याङ्क यू सो मच भन्न चाहन्छु अहिलेसम्म भिडियो हेर्नुभयो आजको भिडियो चाहिँ मैले बन्दोबस्त गर्नुपर्ने हुन्छ किनभनेपछि भिडियो पनि लामो भयो क्या भिडियो पनि लामो त्यो कारणले गर्दा नि अब आजको भ्लग चाहिँ मैले यही बन्दोबस्त गर्नुपर्ने हुन्छ भोलिको भ्लगमा न्यू डे न्यू भ्लगमा पक्कै पनि म आउनेछु
तपाईँहरूसँग भेट हुन पक्कै पनि म आउनेछु। त्यति दिनको लागि चाहिँ आजको यो भ्लगबाट बिदा हुन चाहन्छु है त। ओके बाई बाई।